हेलो फ्रेंड नमस्ते, दिस इज आशीष जोशी। वेलकम बैक टू एजे चैनल। आज म तपाईलाई चाहिँ विजय साई को बारे में फेरी छोटो इन्फर्मेसन दिन गइरहेको छु। वहाँ को बायोग्राफी तपाईलाई चाहिँ नि पस्किन गइरहेको छु, सायद तपाईलाई थाहा होला या नहोला। आउनुस सुरु गरौँ। विजय साई जसलाई चाहिँ नि मेमोरी किंग भनिन्छ र जसले चाहिँ नि वर्ल्ड रेकर्ड पनि कायम गरेका थिए यही यो 2020 मै। वहाँ को जन्म नेपालकै एउटा सानो गाँव जिसको नाम कालीकोट हो त्यहाँ भएको थियो। उहाँले त्यही गाउँबाट एसईई परीक्षा सकाएर काठमाडौँ आएका थिए र उहाँको ड्याड आई मीन से बुवा टीचर हुनुहुन्छ, मम हाउसवाइफ र उहाँ तीन जना दाजुभाइ मध्ये सबैभन्दा कान्छो हुन्। एसईई परीक्षा सकाएर जब उहाँ काठमाडौँ आए र 11 क्लासमा उहाँ पढ्न थालेन र त्यो पढ्ने सिलसिलामा उहाँले चाहिँ नि दिनको 24 घण्टा घोटेर पढ्थेन रे र त्यसै कारणले उहाँले 11 क्लासमा फर्स्ट डिभिजन ल्याउनु भयो र उहाँलाई पढ्नेमा एकदमै इच्छा थियो र उहाँले रिसर्च गर्दै पनि पढिराख्नुहुन्थ्यो। कुनै पनि लामो टेक्स्टहरू होस् अथवा चाहिँ क्वेसन आन्सरहरू होस्, कुनै पनि तपाईँको चाहिँ किताबहरू कसरी छोटो समयमा याद गर्न सकिन्छ, रट्न सकिन्छ, मेमोराइज गर्न सकिन्छ, त्यो कुराले उहाँलाई सधैँ सताउने गर्थ्यो र यही पढ्ने सिलसिलामा उहाँले चाहिँ नि फर्मुला पनि क्रिएट गरे। कुनै पनि लामो नोट्सहरू एउटा छोटो समयमा कसरी पढ्न सकिन्छ भनेर र उहाँ चाहिँ नि आफ्नो यो ट्यालेन्ट सो गर्नलाई तात्तातो खबर युट्युब च्यानलमा आफ्नो प्रतिभा देखाए, जसलाई चाहिँ नि हाम्रो भाग्य नेपानीजीले चलाइराख्नु भएको छ। त्यो सबैलाई थाहा छ नि होला, तपाईँहरू सबैले भिडियो पनि हेर्नुभयो होला। एउटा त्यति मोटो किताब एकैछिनमा एकदमै फास्ट तरिकाले सकाएर र त्यसलाई रटेर उहाँले चाहिँ एउटा कपीमा लेख्नु भएको थियो र पछि दुःखलाग्दो कुरा यो झुटो हो भन्ने पनि न्युजमा आइरहेको छ। मैले विजय साईसँग भेट त भएको छैन, इनकेस भेट भयो भने चाहिँ मेबी म यो सोध्न सक्छु उहाँलाई। उहाँलाई चाहिँ एज ए च्यानल थ्रुबाट निमन्त्रणा दिएर किन तपाईँले झुट बोल्नुभयो, के कारण हो, त्यो पनि कुरा गर्ने सोच त छ, बट आई डोन्ट नो यो पुरा होला कि नहोला। र विजय साईले चाहिँ नि त्यो पनि कुरा गरेका थिए कि नेपालको जुन यो एजुकेसन सिस्टम छ त्यसलाई चाहिँ साइन्टिफिकल तरिकाले चाहिँ नि चेन्ज गर्नेछु, बदलाव ल्याउने छु आफ्नो फर्मुलाको मद्दतले। ओके गाइज, जब आउनुहोस् अगाडि बढौँ। विजय साईको फर्मुला ट्रिकहरू के हुन् त? विजय साईको फर्मुला ट्रिक दुई पार्टमा विभाजित गरिएको छ, एउटा फोटोग्राफिक मेमोरी, एउटा आइडेटिक मेमोरी। फोटोग्राफिक मेमोरीले कुनै पनि तपाईँको जाने टेक्स्ट, अडियो एन्ड तपाईँको चाहिने कुनै पनि साउन्डलाई एकपल्ट छुनाले अथवा सुनिसकेपछि मेमोराइज गर्न सकिन्छ। र अर्को चाहिँ तपाईँको आइडेटिक मेमोरी, र यो मेमोरी कस्टम मेमोरी हो भनेपछि यदि यो मेमोरीको तपाईँलाई चाहिँ ट्रिक थाहा भयो भनेपछि तपाईँले चाहिँ कुनै पनि कमिक्स किताबहरू होस् अथवा चाहिँ टेलिभिजनमा आएका भिडियोहरू होस्, त्यो पिक्चरहरू होस्, त्यसलाई चाहिँ एकपल्ट हेरेर तपाईँले चाहिँ लामो समयसम्म त्यसलाई चाहिँ मेमोराइज गर्न सक्नुहुन्छ, स्मरण गर्न सक्नुहुन्छ। र यही दुईवटा ट्रिक विजय साईसँग छ र अरू पनि थुप्रै तपाईँको चाहिँ विदेशी त्यस्ता व्यक्तित्वहरू छन् जसले चाहिँ यही दुईवटा ट्रिकले गर्दा आफ्नो नेम फेम कमाएन र चाहिँ एउटा मेमोरी किङमा पनि नाम दर्ता गरेन। र विजय साईसँग एउटा सुपर नेचुरल पावर पनि छ भनिन्छ, उहाँसँग अलौकिक शक्ति छ जसले गर्दा उहाँले चाहिँ कुनै पनि लामो किताब, कुनै पनि तपाईँको चाहिँ मोटो किताब लाई चाहिँ एउटा छोटो समयमा सकाएर कपीमा लेख्न सक्ने, त्यसलाई चाहिँ नहेरेर भन्न सक्ने त्यो चाहिने शक्ति र त्यो क्षमता छ भनिन्छ। बट आई डोन्ट नो है, यो त तपाईँले चाहिने यो त मैले भेटेको छैन, उहाँसँग भेट भएको भइदिए चाहिँ थाहा हुन्थ्यो इट्स ट्रु भनेर। लेट्स सी, मेबी हुनसक्छ अथवा नहुन पनि सक्छ,
प्लिज कमेन्ट गर्नुहोला। अनि म तपाईँलाई चाहिँ के भन्न चाहन्छु, यदि तपाईँलाई चाहिँ मेमोरी किङ बन्न छ भने चाहिँ मेरो तर्फबाट म तपाईँलाई के भन्छु, कुनै पनि किताबलाई चाहिँ डेली हेर्ने बानी बसाल्नुहोस्। त्यो लामो जुन चाहिँ लङ नोट्सहरू छ नि, जुन लङ नोट्सहरू छ त्यसलाई चाहिँ छोटोमा सम्झिने शक्ति डेभलप गर्नुहोस्। त्यसको इम्पोर्टेन्ट पोइन्टहरू लेख्नुहोस् कपीमा, तपाईँ चाहिँ सक्सेस हुनुहुनेछ, तपाईँले चाहिँ मेमोराइज गर्न सक्नुहुनेछ र चाहिँ पिक्चरको थ्रुबाट अझै मेमोराइज गर्ने कोसिस गर्नुहोस्, ह्याबिट बसाउनुहोस्। किनभने एउटा कुरा म तपाईँलाई फेरि के एड गर्न चाहन्छु, तपाईँले चाहिँ कुनै पनि नयाँ मान्छेसँग भेट्नुभयो, फर इक्जाम्पल राम श्याम एक्सेट्रा, सुरुमा तपाईँले उसँग भेट्दाखेरि उसको नाम मात्र याद होला, उसको बानी बेहोरा तपाईँलाई थाहा हुँदैन, दोस्रो दिन फेरि उसँग भेट्नुहुन्छ, उसको जात थाहा होला होइन, अनि त्यसपछि उसको हल्का बानी बेहोरा थाहा होला, त्यसपछि उसको फ्यामिलीको बारेमा थाहा हुन्छ, त्यसपछि उसको लाइफको बारेमा थाहा हुन्छ, अनि सबै बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ। र यही नै हो तपाईँको चाहिँ किताबको कुरा पनि। तपाईँले फर्स्ट टाइम हेर्दाखेरि तपाईँलाई चाहिँ किताब हेर्दा अल्छी लाग्न सक्छ, दोस्रोपल्ट हेर्नुहुन्छ अझै के हुन्छ फेमिलियर हुँदै जानुहुन्छ, तेस्रोपल्ट अरू फेमिलियर हुनुहुन्छ किताबसँग होइन, तर एकपल्ट खर सबै किताब कपीहरू पढ्नुहोस् ताकि तपाईँ किताब कपीबाट फेमिलियर हुनुहुनेछ र एज अ फ्रेन्ड जुन चाहिँ मैले इक्जाम्पल दिएँ तपाईँलाई, त्यो किताब त्यो कपी जुन नोट्सहरू सरले दिएको हुन्छ त्यसमा अझै माया बढ्छ, अझै तपाईँले त्यसलाई स्मरण गर्न सक्नुहुन्छ। एकचोटि ट्राई गर्नुहोस्, यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ मेरो भिडियो हेरिराख्नु भएको छ भने आजदेखि तपाईँलाई जुन सरले चाहिँ नोट्सहरू दिनुभएको छ, जुन किताब छ तपाईँलाई पढ्ने होइन, त्यो एकपल्ट खर पढेर भ्याइदिनुहोस्, दोस्रोपल्ट नि फेरि खर पढेर भ्याइदिनुहोस्, तेस्रोपल्ट के हुन्छ तपाईँलाई अलिअलि याद आउँछ कहाँ के छ कस्तो छ भनेर। अनि तर जब तपाईँ चौथो पाँचौँपल्ट पढ्न थाल्नुहुन्छ त्यो किताब, त्यो बेला के गर्नुहोस् बुझेर पढ्नुहोस्, इङ्ग्लिसको पनि मिनिङहरू निकाल्नुहोस् र लिङ्क गर्नुहोस्, यु विल बी सक्सेस। एनिवेज गाइज, तपाईँलाई चाहिँ भिडियो कस्तो लाग्यो, तपाईँलाई चाहिँ अरू मेमोरीको बारेमा यदि जान्न इच्छा छ कसरी पढ्ने होइन, त्यसको बारेमा जान्ने इच्छा छ भने चाहिँ मलाई भन्नुहोस्, आई विल हेल्प यु होइन, अर्को भिडियोमा चाहिँ तपाईँलाई चाहिँ बताउनु छु। प्लिज डु फलो मी, सब्सक्राइब मी एन्ड कमेन्ट बिलो।